सेनाको मान्छे हो म सेनाको मान्छे भएर मेरो देश बचाउनको लागि म चाहिए जेसुके मूल्य चुकाउन पनि म तयारी छु राजा र राष्ट्र हामीलाई आवश्यक भइसकेको छ यो देशमा यदि राजा चाहिँ राजा भएन भने यो देश सोमलिए र सिरिया र अफगानिस्तान हुँदैछ विदेशीले हानेको रकेट लन्चर तपाईको छातीमा लाग्दैछ र चाइनाले हानेको रकेट लन्चर मेरो छातीमा लाग्दैछ ऊ त कुनामा खोलामा पुलमा रुगेर मैले मेरो राजा श्रीपाद महाराधिराज विरुद्ध वीर विक्रम सहदेवलाई बचाएको थियो मेरो पालामा जब नेपाल सरकार भयो मेरो राजालाई बचाउन नेपाली सेनाले सकेन जयसम्म भने है सबैलाई हर हर महादेव की जय सम्म की जय भगवान पशुपतिनाथ की पहिले पशुपतिनाथलाई सम्झेर अनि त्यसपछि मलाई मेरो देश र मेरो राष्ट्रिय झण्डा बचाउनको लागि देशमा सडकमा आएको कतिपयलाई थाहा छैन होला म यो सडकमा हिँडेको 10 वर्ष भइसक्यो राजा र राष्ट्र स्थापनाको लागि नम्बर 1 नै कुरै पहिले जान्छ दोस्रो कुरा सेनाको मान्छे हो म सेनाको मान्छे भएर मेरो देश बचाउनको लागि म चाहिए जेसुके मूल्य चुकाउन पनि म तयारी छु आदरणीय साथीभाइहरु सम्पूर्ण देश विदेशमा रहेका आमा आमा बुवा तथा दिदीबहिनीहरु र दाजुभाइहरु र सम्पूर्ण देशमा देश विदेशमा रहेका दाजुभाइहरुलाई मेरो आह्वान के छ भने राष्ट्र राष्ट्रियता धर्म र पहिचानसँग जोडिएको विषय छ राजा र राष्ट्र हामीलाई आवश्यक भइसकेको छ यो देशमा यदि राजा चाहिँ राजा भएन भने यो देश सोमलिएर सिरिया र अफगानिस्तान हुँदैछ मैले भने अर्को कुरा फेरि खुलास्त गर्छ आज आजको अपड गरे मलाई मेरो देशमा तातो गोली हान्छ भने म खान तयार छु एसएलएलको गोली हान्दिए कि थ्रिडरको गोली हान्दिए कि रकेट लन्चर हान्दिए कि चाइनाबाट हानेको रकेट लन्चर खाने कि भारत र अमेरिकाले हानेको तातोको रकेट लन्चरको गोली खाने अब दिन नदीकै आइसक्यो तपाईँको छातीमा विदेशीले हानेको रकेट लन्चर तपाईँको छातीमा लाग्दैछ र चाइनाले हानेको रकेट लन्चर मेरो छातीमा लाग्दैछ आदरणीय मित्रहरू पुलिस प्रशासन दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मैले आह्वान गरेँ तपाईँहरूलाई पनि तलब पुगेको छैन तपाईँले हामीलाई धर पकड नगर्नुहोस् तपाईँले कटबास मलाई मेरो छातीमा नहान्नुहोस् देशलाई भने तपाईँले यो लुगा वर्दी लाउन पाउनुहुन्छ होइन भने पाउनुहुन्न अर्को कुरो म नेपाली सेनाको साई नेपाली सेनाको एउटा जवान अथवा सिपाही हुँ सिपाही पनि चिफ चिफ पनि सिपाही भन्छन् होइन र हो भने मेरो नेपाली सेनाको एयर डिफेन्स आर्टिलरी श्री जगदलगढका प्रधान सेनापति राजेन्द्र लिङ्गदेलाई अब मुद्दा हाल्दैछु मैले एसपिपी सैनिक रणनीतिको विषयमा उसले हस्तक्षेप गरेको छ र मेरो नेपालको ब्यारेकभित्र अमेरिकनहरूलाई यहाँ तालिम ट्रेनिङ गरेर यहाँ राख्न सेनाभित्र 20 वर्ष कार्यरत गराएर यो देश बचाउन यो देशको ऊ त कुनामा खोलामा पुलमा रुगेर मैले मेरो राजा श्रीपाद महाराधिराज विरुद्ध वीर विक्रम सहदेवलाई बचाएको थियो मेरो पालामा जब नेपाल सरकार भयो मेरो राजालाई बचाउन नेपाली सेनाले सकेन हो कि होइन अब सुन्नुहोस् है जसरी न्यायपालिका कार्यपालिका व्यवस्थापिका फेलर मलाई कालो कोट लाउने मात्र मन पर्दैन सर्वोच्च निकायको न्यायाधीश प्रधान न्यायाधीश तथा जस्ता गद्दारीहरू मलाई चाहिँदैन अर्को कुरो सुन्नुहोस् भारतका दलालीहरू ढाडमा टेकेर टाउकोमा पड्काउने प्रचण्डलाई तपाईँ हामी राष्ट्रिय झन्डा बोकेर देशको छाती प्रचण्डको ढाडमा टेकेर फेरि अब मैले
बन्दुक पड्काउँछु पड्काउँछु यो भनेको 10 वर्ष जनयुद्ध भनेको नि तपाईका छोरा छोरीले मेरो छोरा छोरीलाई मार्नलाई यो देशमा संघीय गणतन्त्र धर्म नीति ल्याएको हो यदि होइन भने यो देश त्यही पर्चुटाको बिर्ता हो अमेरिका जाओस् भारत जाओस् चाइना जाओस् चाइना सुकी जाओस् मेरो देशमा हस्तक्षेप नगर भन्छु मैले होला म यो देश परिवर्तनको लागि जहिले पनि ट्याकल गर्छु ट्याकल च्यानल अफ कमान्डको ट्याकल गर्छु तपाईले बुझ्नु भएको होला श्रद्धे कोनीले सन्दर्भले सहायता र सहयोग गर्नको लागि मसँग उहाँसँग आइसकेको छु उहाँको लागि मैले जे पनि दिन गर्न तयारी हुनलाई भनेर म सडक आकै हो अर्को कुरा फेरि खुला आछ गरौँ है फेरि थोरै दरबारको पनि अलि म जानु पर्छ मैले शीतल निवासका सचिवलाई पनि म भोलिको दिन मौका पर्छ भने म तानिदिन्छु ल किन भन्नु त किन हो किन भने नि दरबारका सचिवहरूले पनि राजालाई बोल्न नदिने घाँटी सबै राखेको छ त्यो कारण हो नम्बर अरू कुरो नम्बर टु कुरो बाहिरबाट किसानका पैसा खाने यो सचिवलाई हटाउँदैन भने म गला तर तानेर शीतल निवासबाट निकाल्छु निर्माल निवास है निर्माल निवास पैसा आइ सरी है सरी है बोल्दै जाने मिस्टेक होला निर्माल निवासमा रहेका सचिवले मुक्सिर 20 गते जसरी हामीले नागरिकताको यो आन्दोलन गर्दाखेरि हामीलाई ताउने भने दरबारबाट सचिव बढै भएको हो आज बोल्नै पर्छ मैले एउटा चान्स दिनुभएको छ बोल्नलाई म पनि एउटा देश बचाउने योद्धा हुँ नेपालीको छोरा हुँ मेरो आमालाई अस्पताल मेरो आमाको अस्पताल लोड छ भने त्यो गद्दारीलाई छोड्दिन देश बचाउने हो कि होइन पशुपतिनाथलाई बचाउने हो कि होइन हो भने अब तपाईँहरू अब ननिदाउनुहोस् किन ननिदाउनु भने यो देशको लागि हिजो दुर्गा प्रसाद ज्यूले भनिबस्छ त हामी सडकमै सच्छौँ सडकमै के अरे ऊ गर्छौँ सडकमै खान्छौँ भनेछ नि तपाईँ खाना तयार हुनु त हुनुहुन्न हुन भन्ने अरे अब एउटै कुरा के छ भने भारतमा 10 पैसा बढ्यो भने के हुन्छ कस्तो आन्दोलन हुन्छ थाहा छ हाम्रो अब 100-500 बढ्दा भने बोल्दैन त कस्तो धनी जनता रहेछ नि यहाँ त है हो कि होइन यहाँ जति पैसा जतिसुकै बढोस् मतलब छैन अहिले नेपाली सेनाको भद्रकालीमा तेल बेच्ने होइन सिमानामा गएर साई नेपाली नेपाल सेना बस्नुपर्छ अर्को कुरो नेपाल पुलिसको हेडक्वार्टरको पेट्रोल पम्प बेचमा तेल बेचेर बस्ने पुलिस होइन अब सुन्नुहोस् तपाईँहरूले बढ्दी लाएर तपाईँले पनि बढ्दी अब फुकालेर देश बचाउन आउनु भन्यो भने तपाईँको बढ्दीको खिलाफमा हरेक नेपालीले तपाईँले भोलिको हिजो विदेशमा चाहिँ प्लेनमा भागे जस्तो भाग्नु पर्ने दिन तपाईँको पनि आउँदैछ विचार गर्नु होला अब मलाई केही सूचना आइसक्यो यो 10 वर्ष जनयुद्धले ल्याएको आमूल परिवर्तन भनेको 2-4 नेता जबसम्म सिद्धिँदैन नि जबसम्म सिद्धिँदैन नि नाम लिनुपर्छ प्रचण्ड शेरबार देउपा ताब्रे भट्टराई चलाद खलाद मानव नेपाल सुभाष देमाघी ईसाईको दलाल हो जो आफ्नो कहाँको भारतको दलाल केपी ओली ओलीवाडको दलाल अब यही यही दलाल राष्ट्रवादमा आउँछ आउने तर्खरमा लागेछ जस्तो मलाई अलिकति भित्रभित्रबाट लागेको छ है किनभने यो चोर 7 सालमा त्यो बुढो काङ्ग्रेस भन्थ्यो नि होइन त्यो लुट्न सिकाउने 7 सालमा छोरी बेटी भाँडा कुँडा खसी बोका केही नभनेर लुटेको थियो आदाम 10 वर्ष जनयुद्धमा अहिले त्यो पर्चुने भन्छ नि पर्चुनेको म चिन्दिनँ त्यो रेडु भन्ने को त
छिटो पनि चिन्दिन किन चिन्दिन भने चितवनको जग्गा नि सरकारी जग्गा कृषि कृषि प्रधान भएको जग्गा चाहिँ बेचेर धुरुरु सुन्तालीलाई अथात पैसाको घुस खाएर उनलाई चाहिँ बेउ गरे अहिले सब कार्यान्वयन गर्न सकेन हो कि होइन साथी हो हो भने अब मेरो सूचना आइसकेको छ मलाई यो देश मेरो आमालाई बचाउनलाई नेपाली सेनाको भद्रकालीको ब्यारेक सीमामा हुनुपर्छ पुलिस हेडक्वार्टरको हेडक्वार्टर पनि सीमामा राखेर साम्राज्य दाजुभाइको छातीमा गोली हान्छ भारतीय दलालीहरूले हामीलाई रोटी र बेटी भनेर सिताउँछ त्यसलाई सिताउन हामी किन अगाडि बढ्दैनौ भन्दै श्री भगवान पशुपतिनाथले नेपाली जनतालाई सद्बुद्धि दिउन् भारतको राजदूतावासबाट कुत्तेको खदेडा खाने राष्ट्रवादी गद्दारीहरूलाई राष्ट्रिय एकता भएर आउनुहोस् ती अहिले मिडिया ठुला मिडिया छ नि आउँदैनन् त्यहाँ हाम्रा शान्तिनाका मात्रै मिडिया आएको छ कि त्यो भनेको विदेशीका दलालका पैसा खाने ठुला मिडिया छ नि यिनलाई पनि अब हरेक ठाउँमा छोड्नु हुँदैन भन्दै मेरो दुई शब्द यी अन्त्य गर्छु हस्त धन्यवाद